गोरखा जनमुक्ति मोर्चा रणमुख सिडर मुंडा समष्टि को तर्फबाट नानी मोर्चा को केन्द्रीय सभापति छिरिंग दाहाल कोरोना पॉजिटिव बने को समय अनलाइन न्यूज पोर्टल दार्जिलिंग क्रॉनिकल्स ले नराम्रो टिप्पणी गरेकोमा घोर विरोध जनाएका छन्। गोजमोमो रणमुख सिडर्स मुंडा समष्टि को तर्फबाट पत्रकार सम्मेलन गरी छिरिंग दाहाल माथि गरिएको टिप्पणी माथि घोर भत्सर्ना जनाएका छन्। समष्टिको सभापति प्रमेश राईले पत्रकारहरूसित बोल्दै नारी मोर्चाको केन्द्रीय सभापति छिरिङ दाहाल कोरोना पोजिटिभ पाइएको बेलामा अनलाइन न्यूज पोर्टल दार्जिलिङ क्रॉनिकलको तर्फबाट गरिएको नराम्रो टिप्पणीको विरोधमा दलबाट नै घोर विरोध जनाउँदछौ भनी बताएका छन्। प्रमेश राई प्रमुख सिडर्स मुंडा समष्टि अध्यक्ष गोर्खा जनमुक्ति मोर्चा विशेष रूपले आज प्रेस मार्फतबाट हामीलाई पनि केही बोल्न मन लागेको छ। विगतको दिनमा हाम्रा अति आदरणीय म्याडम दिदी श्रीमती छिरिङ दाहालज्यू जो चाहिँ नि यो संसारभरि फैलिएको महामारी कोभिडमा चाहिँ नि पोजिटिभ भएर चाहिँ आज उपचार दिन हुनुहुन्छ, उहाँको सुस्वास्थ्यको हामी कामना गर्छौँ। साथसाथमा उहाँले जुन निस्वार्थ भावनाले एउटा समाजमा यो समयमा परिआएको बेलामा जुन प्रकारले खट्नुभयो र खट्दाखेरि उहाँले कहिले पनि हाम्रो पार्टीका हाम्रो मान्छे अर्का पार्टीका तिमी भन्ने खालको भावना राख्नु भएन। जसलाई पनि सामाजिक हिसाबले उहाँले सेवा पुर्याउनु भएको र उहाँले यो कार्य गर्दाखेरि दुई चारजना अब यो के अरे मिडियाको सञ्जालबाट चाहिँ जुन प्रकारको एउटा नराम्रो प्रकारको वचनहरू आउँदाखेरि चाहिँ हामी अति दुखित छौँ र हामी यो कुराको चाहिँ एकदम दिलबाट चाहिँ पूर्ण रूपले खण्डन गर्दछु। नमस्कार है, म रमुख सिडर्स मुन्डाको चाहिँ समष्टि प्रेसिडेन्ट नारी मोर्चाबाट, अनि आज यहाँ हाम्रा समष्टि अध्यक्ष प्रमेश राईजीले पनि भन्नुभयो र हामी आज एकदमै बाध्य पनि भयौँ यसरी मिडियामा आएर भन्नुको लागि। र विशेष हाम्रो म्याम हुनुहुन्छ है छिरिङ दाल, जो चाहिँ जिटिए गोर्खा जनमुक्ति मोर्चा नारी मोर्चाको प्रेसिडेन्ट पनि हुनुहुन्छ, अनि जिटिएका शिक्षा विभागका प्रभारी पनि हुनुहुन्छ र उहाँलाई अहिले जुन एउटा कोरोना कोभिड-19 उहाँ एउटा पोजिटिभ भएर निस्किनु भएको छ र उहाँको सर्वप्रथम हामी सम्पूर्ण नारी मोर्चाको तर्फबाट उहाँको सुस्वास्थ्यको कामना गर्छौँ कि उहाँ चाँडै नै निको भएर फेरि पनि हामी माझ उहाँ आइदियोस् भन्ने हामी कामना गर्दछौँ। त्यसै गरी हामीले एउटा घोर प्रतिक्रिया जनाउन चाहन्छौँ के भन्दाखेरि आजभन्दा एक दिन अघि हुनसक्छ, एक दिन अघिको कुरा हो है, जुन यहाँ भाइरल भइरहेको छ कि दार्जिलिङ क्रोनिकलले चाहिँ एउटा नराम्रो हाम्रो म्याम छिरिङ दालप्रति चाहिँ नराम्रो एउटा प्रतिक्रिया गरेर पोस्ट गरेका छौँ, त्यसको चाहिँ हामी समष्टि मार्फत एकदमै विरोध जनाउँदछौँ कि एउटा बिमारी हुँदाखेरि जुन चाहिँ अहिले कोभिड-19 महामारीमा चाहिँ हाम्रो छिरिङ दाल म्याम चाहिँ त्यसै पनि उहाँ चाहिँ त्यसै बिमारी हुनुभएको होइन कि उहाँ चाहिँ त्यसै पोजिटिभ हुनुभएको होइन, उहाँ घरमा बसेर त्यसै अरू जस्तो चाहिँ उहाँ त्यसरी पोजिटिभ हुनुभएको छैन। उहाँले जुन हिसाबले अहिले महामारीको हिसाबमा जुन प्रकारले सेवा पुऱ्याइरहेको छ त्यस मार्फत उहाँ इन्फेक्टेड भएर आज पोजिटिभ भएको हो र त्यसलाई बिमारीको आज बिमारी हुँदाहुँदै उहाँलाई त्यो खालको एउटा विपक्षी नै भनौँ सायद त्यो जुन चाहिँ दार्जिलिङ क्रोनिकल चलाउने भाइ उपेन प्रधान हुनुहुँदो रहेछ र उहाँ सायद विपक्षमा हुनुहुन्छ होला, उहाँ यहाँ दार्जिलिङमा पनि छैन भनेको बुझ्यो र उहाँले चाहिँ टाढो बसेर यस्तो खालको प्रतिक्रिया चाहिँ यहाँनिर बस्ने यहाँनिर जुन हिसाबले सेवा पुऱ्याइरहनु भएको छ उहाँहरूलाई चाहिँ यो हिसाबको चाहिँ कुराहरू नगरिदियोस् भन्ने हामी उहाँलाई एउटा निवेदन पनि गर्दै उहाँलाई हामी विरोध पनि जनाउँदछौँ र आइन्दा आउँदो दिनहरूमा चाहिँ एउटा कोभिड पेसेन्टले चाहिँ के कस्तो इलाजहरू हुनुपर्छ त्यो हामी राम्रोसँग जान्दछौँ। उहाँले त्यो कुनै प्रकार त्यो हर्लिक्स खाओस् यस्तो उस्तो भन्ने उहाँले हामीलाई त्यो एउटा जन सिकाइरहनु बताइरहनु हामीलाई आवश्यक छैन। त्यसले गर्दाखेरि त्यो खालको नराम्रो पोस्ट चाहिँ आइन्दा एउटा छिरिङ दाल उहाँ म्यामलाई मात्रै नभएर जोसुकैलाई पनि यस्तो पोजिटिभ केसलाई चाहिँ बिमारीलाई चाहिँ एउटा राजनीतिकरण नगरियोस् भन्ने हामी समष्टिको पक्षबाट कुरा राख्दै यो विषयलाई हामी एकदमै घोर विरोध जनाउँदछौँ। धन्यवाद।